दर्शकबिन फेरि एकपटक झापामा धर्मको आडमा नौटंकी प्रदर्शन भएको छ। झापामा रहेको यी महिलाले भनेकी छिन्, बिहान 3 बजे महाशिवरात्रिको दिन भगवान शिव विस्फोटनको आवाजमा पानीका फोहराहरू धरती फाट्दै बाहिर निस्कनुभयो र उहाँको मूर्तिमा विशेष गरी पानीका धेरै फोहराहरू थिए। घन्टी आफै बज्न थाले, शङ्खहरू बज्न थाले भनेर यिनले दावी गरिन्। तर यिनले दावी गरेको भोलिपल्ट अर्थात् 24 घन्टा बित्दा नबित्दै भने यिनले फेरि एकपटक अर्को नौटङ्की गरिन् र नौटङ्की गर्दै भनेकी छिन्, उत्पत्ति भएको महादेवको मूर्ति एकाएक गायब भयो वा हरायो वा चोरी भयो, यिनको दावी छ। के दर्शकबिन हामी पत्याउन सक्छौँ र यस विषयमा संस्कृत विज्ञहरूसँग यसै गरी धार्मिक व्यक्तित्वहरूसँग कलर भएको महादेवको मूर्ति कसरी आयो, ढलौटको मूर्ति कसरी आयो, यो प्रश्नको जवाब अब खोज्नुपर्ने भएको छ। यी महिलाले भने जस्तै उत्पत्ति भएको महादेव हराएका हुन् वा यिनले आफैले बेपत्ता पारिन्, यसको जवाब अब कसले खोजे? सम्बन्धित निकायले यसतर्फ ध्यान आकृष्ट गर्ने पो हो कि विगतमा पनि सर्प आएको छ नाक भन्दै विभिन्न किसिमका बहाना बाजी गर्ने धार्मिक ठगीहरूको भने कम थिएन। यसै क्रममा झापामा यी महिलाले फेरि अर्को नौटकी प्रदर्शन गरेकी छिन् र उनले भनेकी छिन्, बिहान प्रकट भएको महादेव तिमीले मलाई किन अन्याय गर्यौ भन्दै रुँदै कराउँदै गरेकी छिन् र उनले अब भने त्यो मूर्ति फेरि प्राप्त होस् भन्ने ढङ्गले ध्यानमा बसेको नौटङ्की पनि गर्न भ्याइ पुर्याएकी छिन्। दर्शकबिन धर्म संस्कृति र संस्कारमा यस किसिमका व्यक्तित्व ल्याउने यी र यस्ता पात्रहरूकै कारणले सनातन धर्म दिनानुदिन कमजोर बन्दै गइरहेको छ। रुने र चिच्याउने यो आवाज सुनौ। आखिर मेरो जीवन खुसी नै त चलेको थियो। किन यो नाटक जस्तो बनाइदिनु भयो? आउँदा पनि भरे उतार्नु पारिदिनु भएको हुन्थ्यो नि भोलि नाच। सत्य होइन र संसारमा सत्य बडा थियो विश्वास उठाउने छ अब भर्खा सत्य छैन। म सधैँ दुःख गरेर खाएको मान्छे थिएँ, हजुरले मलाई चटक्कै चिनाएर 3 वर्ष अगाडि यी ध्यान राखेर यो के दिनुभयो भगवान्? ए भगवान्, म न्याय दियो सत्य दियो, म असत्य छु भने मलाई कहाँ लाँदा के गर्दा हुन्छ? म जान तयार छु तर म सत्य राख्छु भगवान्मा, यो भ्रममा नहालिदिनु होला। ए भोलि न तपाईँ हुनुहुन्छ भने मलाई सत्यको साथ दिएन। आजभन्दा 3 वर्ष अगाडि यहाँ मलाई ध्यानमा आज किन यहाँले मलाई यस्तो भड्काएर किन हाले? आखिर ममा के कमी थियो र मैले उनले भने भन्नुहुन्थ्यो यो उमेरमा साधु भएर माला चपेर हरेक त्यागेर हातमा चुरा लाउनु पर्ने छ, सिन्दुर सिउँदोमा सिन्दुर लाउन पाएको थिइनँ, निरन्तरमा सेवा गर्दै गएको थिएँ, आज किन यिनले असत्यको साथ दिए त? यिनले किन असत्यको साथ दिए? मैले सबै दुःख त्यागेको छु यो उमेरमा, मैले सबै दुःख त्यागेको छु यो उमेर, मेरो भगवान्को माला चपेर खाने उमेर पनि होइन। आज मलाई यो दुनियाँमा किन यस्तो बनाए?
इनको यो गतिविधिलाई लिएर भने यतिखेर झापामा स्थानीय लगायत धार्मिक संघ संस्थाहरू आक्रोशित बनेका छन् र भनेका छन् तिमीले गरेको कार्यको प्रमाण के छ तिमीले यसरी नौटंकी गरेर धर्मलाई कमजोर गराउन पाइदैन भन्दै उनलाई घेराबन्दी गर्न गइरहेका छन् विश्व हिन्दू महासंघ यसैगरी विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति झापाका साथीहरूले उनलाई घरैमा गएर भेटेर भनेका छन् तिम्रा गतिविधिले धर्म संस्कृतिलाई आँच पुगेको छ तिमीले धर्म संस्कृति र संस्कारको आड लिएर तिमीले यस्ता गतिविधि गरेर भ्रम छर्न पाउँदिनौ भनिएको छ र यस किसिमको कार्य गर्नलाई निन्दनीय मान्न सकिन्छ त्रिशूलेश्वर महादेवको मन्दिर परिसर भन्दै बसेकी यी महिलाको यो हरकतले भने अब सबैलाई लज्जाबोध बनाएको छ हिन्दू टिभीको विशेष ब्युरो रिपोर्टका लागि झापाबाट तयार गरिएको यो रिपोर्ट कुरा छन् यसको निकास एउटै मात्रै छ मूर्ति कहाँ छ त्यो मूर्ति कहीँ निस्किएपछि मात्रै यसले सहज निकास पाउँछ मूर्तिको अध्ययन हुन्छ अनुसन्धान हुन्छ यति सहज रूपमा यहाँ भएको मूर्ति प्राकट्य भएको मूर्ति तपाईँको अहिलेको अहिले थबक्क उठाएर कसैले लान्छ कि उठाएर कहाँ लग्यो यो त एउटा नेपालको सम्पत्ति हो साधारण सानो बाबुले पनि नपढ्ने माताजीले सुनकै मूर्ति छ सुनको मूर्ति छ सुनको मूर्ति आयो भने आउने बित्तिकै त्यो चिजलाई हामीले व्यवस्था गरिन्छ होला यहाँ सेक्युरिटी राखिन्थ्यो के हुन्थ्यो हजुर सुनको मूर्ति थियो भन्ने हजुरलाई थाहा थियो होइन तपाईँ अनि यहाँ मूर्ति राखेर भित्र गएर कोठामा आराम गर्नुभयो सुन चाहिँ बाहिर ढेलो राखिदिएर माने माने मैले आज बिहान गयो भोलि देख्नु तर जसरी हामीहरूले त्यो चिजलाई जसरी निकालेका छौँ बजारमा त्यो चिज त्यति साह्रो हामीहरूले थपक्क ठिक्क निकालिहाल्ने पत्याइहाल्ने हिसाबमा हजुरहरूले कसरी यसलाई निकाल्ने सिकाइ दिनुहुन्छ तत्कालभन्दा तत्काल चाँडोभन्दा चाँडो यो यथार्थ यहाँसम्म हो भन्ने कुरो तपाईँले स्पष्ट दिनुभयो होइन हामीले तपाईँमाथिको दबाब होइन नि फेरि हाम्रो आस्थामाथिको दबाब हो प्रशासनलाई त अब हामी पनि भन्छौँ नि त्यो कहाँ गयो यहाँको चिज छ भने त के तपाईँ भन्नुहुन्छ विश्वनाथ छ विश्वको सम्पत्ति हुनु चार पाँच राम्रो भनेपछि कस्तो हुन्छ भने संसारको एउटा गरिमा मान्छे जति ईश्वरको प्राकट्य भूमि मेरो मेरो दृष्टिमा है त माताजीले जुन भिडियो लिँदै हुनुहुन्थ्यो युट्युबहरूले प्रश्न सोधिरहेको छ ती युट्युबे भाइहरू हामीले चिनेका साथीहरू छन् कतिपय उनीहरूसँग पनि हामीले फोन गऱ्यौँ सोध्यौँ माताजीले इन्टरभ्यू दिँदै गर्दा यो चिज के हो कसरी आयो यसको चाहिँ कसले अनुसन्धान गर्दा हुन्छ आएर अनुसन्धान गरिदिनुहोस् भन्नुभयो यसलाई खोजी गरिदिनुहोस् यो के आयो मूर्ति आयो कहाँबाट आयो यो कसले जान्दछ के छ कहाँ हुनुहुन्छ धर्मगुरुहरू हुनुहुन्छ साधु सन्त हो कि विद्वानहरूले आएर यसको अनुसन्धान गरिदिनुहोस् भन्नुभयो यसका विज्ञहरूसँग प्रशासनलाई बोलाउनु त्यस्तो चिज यसरी मिडिया आउँछ नि आउने त उसले त उसको त व्यापार हुने हो ईश्वर हाम्रो व्यापारको चिज हो हामीले तपाईँले त्यो थियो भने थपक्क यहाँ राम्रो हुन्छ हजुरसँग त नजिकै उहाँको तपाईँले मूर्ति हरायो को कोसँग हुनुहुन्छ तपाईँले यहाँ ल्याएर तत्काल यो यसको निदान गरिदिनुहोस् भन्नुभएको कहिले कति सहज कुरो म आउने बित्तिकै त पुरै सिङ्गो सनातन हिन्दू राष्ट्र अभियानले सपोर्ट गर भन्ने म्यासेज जानेको र मलाई आस्था भए पनि आउन सकिनँ क्या रामले राम गुरु स्वयं जानुभएको थियो भने उहाँहरूको सम्पूर्णको समर्थन छ भन्ने म्यासेज जानेको भने त्यो धाराले म आएँ आउनु त यहाँ लक्ष्यबाट अहिले गयौँ अब के यो खाल्टो पुरिन्छ सक्यो यहाँ पुर्नु हुँदैन नपुर्नु होला है यो खाल्टो पुर्ने काम नगर्नु होला अब यो माताको परीक्षण हुन्छ यसलाई कसैले नछोडिदिनु होला अब हाम्रो सन्त समाजहरू आउँछन् संस्कृतिविदहरू आउँछन् होइन वहन अध्ययन